टेकपंक्तिको फ्राइडे अपडेटमा स्वागत छ। गएको एक हप्तामा प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भयो हेरौँ। ट्विटरका सीईओ इलन मस्कले ट्विटरको लोगो चेन्ज गरेका छन्। चराको लोगो रहेको स्थानमा अहिले डजकोइनको डगको फोटो छ। यो कुरा इलन मस्कले आफ्नै ट्विटर ह्यान्डलमा मेम राख्दै शेयर गरेका थिए। यो सँगै डजकोइनको प्राइसमा पनि सुधार आएको छ। तर यो चेन्ज अहिलेको लागि ट्विटर वेबमा मात्रै भएको छ भने मोबाइल एपमा लोगो बहिनाको जस्तो नै छ। त्यस्तै इटलीमा पपुलर एआई च्याटबोट च्याटजीपीटी माथि प्रतिबन्ध लगाइएको छ। इटलीको राष्ट्रिय डाटा एजेन्सीले गोपनीयताका कुरा र प्रयोगकर्ताहरू 13 वर्ष वा सो माथिको हो वा होइन भनेर प्रमाणित गर्न नसकेको अवस्था देखाएर च्याटजीपीटी माथि प्रतिबन्ध लगाएको हो। डाटा एजेन्सीको कुरा सम्बोधन गर्नको लागि ओपन एआईले भने 20 दिनको समय दिएको छ। त्यस्तै अस्ट्रेलियामा पनि गभर्नमेन्ट डिभाइसमा भिडियो प्लेटफर्म टिकटक माथि प्रतिबन्ध लगाइएको छ। यहाँ पनि गोपनीयताको कुरालाई मध्यनजर गर्दै ब्यान लगाइएको भनेर बुझिएको छ। यसको अर्थ अब अस्ट्रेलियामा काम गर्ने सरकारी कर्मचारीले सरकारले दिएको फोनमा टिकटक युज गर्न मिल्ने छैन। साउमीले नेपालमा रेडमी नोट 12 सिरिज अन्तर्गत दुईवटा स्मार्टफोन रेडमी नोट 12 र नोट 12 प्रो लन्च गरेको छ। त्यस्तै कम्पनीले बिहिबार रेडमी 12C भन्ने अर्को स्मार्टफोन पनि नेपाली मार्केटमा भित्राएको छ। यी तीनवटै स्मार्टफोनमा साउमी फ्यान फेस्टिभल मन्थ अन्तर्गत डिस्काउन्ट पनि उपलब्ध छ। नयाँ वर्ष नजिकिएसँगै स्यामसङ नेपालले आफ्नो सबै टिभी र वासिङ मेसिनमा 41% सम्मको डिस्काउन्ट दिइरहेको छ। यो अफर सीमित अवधिका लागि मान्य हुनेछ। सो टिभी अथवा वासिङ मेसिन लिने सोचमा हुनुहुन्छ भने अहिले उपयुक्त समय हुन सक्छ। यस्तै टेक सम्बन्धी विविध जानकारीका लागि टेक पंक्तिलाई लाइक र फलो गर्न नबिर्सिनुहोला। साथसाथै हाम्रो वेबसाइट www.techpankti.com वेबसाइट पनि भिजिट गर्नुहोला।